राष्ट्र समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ प्रदेश सरकारका 3 मन्त्रीलाई पदमुक्त गरिएको सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसबाट मन्त्री बनेका 3 जनालाई बर्खास्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मन्त्री परिषदबाट जसपाका मन्त्रीलाई बर्खास्त गरेपछि राउतले पनि मध्य सरकारको मन्त्री परिषदबाट नेपाली कांग्रेसका 3 मन्त्रीलाई बर्खास्त गरेका हुन्। कांग्रेसबाट मध्य प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह छन्। उनीहरूलाई मुख्यमन्त्री राउतले फोन गरेर राजीनामा दिन भनेका थिए, तर राजीनामा नदिएपछि बर्खास्त गरेको एक मन्त्रीले जानकारी दिनुभयो। उनीहरू 26 जेठ 2078 मा नियुक्त भएका थिए। बिहिबार साँझ सत्ता गठबन्धन घटक दलहरू नेपाली कांग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्रका 6 मन्त्री र 2 राज्य मन्त्री सबैलाई बर्खास्त गर्ने तयारी गरे पनि त्यसमा जसपाले पुनर्विचार गरी कांग्रेसका मात्र मन्त्री हटाएको हो। 3 मन्त्री बर्खास्त गरेको पत्र मुख्यमन्त्री राउतले प्रदेश प्रमुख कार्यालयमा पठाएका छन्। ती मन्त्रालयको जिम्मेवारी अब मुख्यमन्त्री राउत नै सम्हाल्नेछन्। सत्ता गठबन्धन छाडेर जसपाले नेकपा एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले संघीय सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई बिहिबार बर्खास्त गरेका थिए। नेकपा एमालेका थाई कमिटी सदस्य तथा मध्य प्रदेशका सह इन्चार्ज प्रभु शाह, रौतहट जिल्ला इन्चार्ज उपेन्द्र शाह र सह इन्चार्ज कुन्दन कुशवाहालाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गरी उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका हुन्। उनीहरू पार्टी विरोधी क्रियाकलापमा संलग्न रहेको उनीहरूलाई पार्टीको सदस्यता समेत निष्कासन गरिएको महासचिव पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसै रौतहट जिल्ला इन्चार्जको जिम्मेवारी सह इन्चार्ज उद्धव रेग्मीलाई दिएको छ। महासचिव पोखरेलले प्राप्त जिम्मेवारी सफलतापूर्वक सम्पादन गर्न आग्रह गरेका छन्। त्यस्तै एमालेको रौतहट जिल्ला कमिटी विघटन भएको छ। एमाले मध्य प्रदेश कमिटीका अध्यक्ष रामअवतार यादवले शुक्रबार रौतहटमा त्रिभुवन शाह अध्यक्ष रहेको जिल्ला कमिटी विघटन गरेका छन्। प्रदेश अध्यक्ष यादवले दीपक राय यादवलाई जानकारी दिँदै पत्र जिल्ला कमिटी विघटन भएको जानकारी दिएका हुन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि रहेको मतदान स्थलहरूमध्ये 143 मतदान स्थललाई अति संवेदनशील राखिएको छ। भारतसँगको खुला सीमा नाकालाई दृष्टिगत गर्दै 114 मतदान स्थललाई संवेदनशील घोषित गरिएको छ। निर्वाचनलाई मध्यनजर गर्दै यसको आवरण न्यूहमा हुन सक्ने सम्भावित अवांछित घुसपैठ निस्तेज गर्न सुरक्षा प्रबन्ध सुदृढ गरिँदै लगी जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक पहाडीले बताउनुभयो। 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा क्षेत्र रहेको जिल्लामा निर्वाचनका लागि 258 मतदान स्थल र 479 मतदान केन्द्र निर्धारण गरिएका छन्। जिल्लाका सबै मतदान स्थलको वस्तुस्थिति बुझी राख्न सुरक्षा निकाय सहित अनुगमन निरन्तर जारी राखिएको छ। जिल्लाको भौगोलिक अवस्थिति, सामाजिक परिवेश, आपराधिक गतिविधि लगायतका आधारमा मतदान स्थल र मतदान केन्द्रलाई 3 तह अति संवेदनशील र सामान्यमा वर्गीकरण गरी सोही अनुरूप सुरक्षा प्रबन्ध गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। 8 वटा संवैधानिक आयोगहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको संयुक्त रूपमा अनुगमन तथा मूल्याङ्कन गर्ने भएका छन्। राष्ट्रिय मानव अधिकार आयोग, मधेसी आयोग, महिला आयोग, थारू आयोग, समावेशी आयोग, मुस्लिम आयोग तथा दलित आयोगका अध्यक्षहरूको बैठकले निर्वाचन अनुगमनका लागि सबै आयोगले एउटा संयुक्त संयन्त्र बनाएर निर्वाचनको अनुगमन गर्ने र सोको मूल्याङ्कन गरी सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छन्। निर्वाचनको बेला संवैधानिक आयोगहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले नागरिकको स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार लगायतको विषयहरूमा गम्भीर भएर साझा संयन्त्र बनाई अनुगमन गर्ने निर्णय भएको छ। सो बैठकमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्तले अहिलेको निर्वाचनमा मधेसी, महिला, दलित लगायतका उपस्थिति न्यून भएकोले गर्दा समानुपातिक समावेशितामाथि नै प्रश्न उठेको बताउनुभयो। साथै बैठकले समानुपातिक समावेशितालाई राजनीतिक दलहरूले गम्भीर रूपमा नलिएको समेत निष्कर्ष निकाल्दै चिन्ता व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित बागमती किनारका अनाधिकृत संरचना हटाउन थालिएको छ। नदीको बहाव क्षेत्र सार्वजनिक जग्गामा अनाधिकृत रूपमा संरचना बनाएर बागमती प्रदूषित बनाइएको भन्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले धेरै वर्ष अघिदेखि संरचना हटाउन खोजेको थियो। यी संरचना हटाउन समितिले गत माघ महिनामा पनि सूचना प्रकाशित गरी काम अघि बढाएको थियो। त्यसबेला विभिन्न समूहको दबावमा काम रोकिएकोमा अहिले काठमाडौँ महानगरपालिकाको सहयोगमा ती अनाधिकृत संरचना भत्काउन थालिएको समितिका सूचना अधिकारी कमल अर्यालले जानकारी दिनुभयो। त्यस क्षेत्रमा निर्माण भएका रुद्रेश्वर महादेव मन्दिरको पुजारी भवन, क्रियापुत्र भवन, क्रियापुत्री भवन, ओम शान्ति भवन लगायतका संरचना भत्काइएको छ। थापाथली क्षेत्रमा सुकुम्बासीका नाममा नदी किनारको सार्वजनिक जग्गा कब्जा गरेर बस्नेलाई भने राजनीतिक संरक्षणका आधारमा केही नगरिएको भन्दै त्यस क्षेत्रमा विरोध पनि भइरहेको छ। सुकुम्बासीका नाममा नदी किनारका जग्गा कब्जा गर्नेलाई त्यहाँबाट हटाउन नदी सफाई अभियान कर्मीहरूले माग गरेका छन्। त्यो त्यति हामीले भत्कायो, त्यसपछि हामी आफै भत्काउँछौँ भनेपछि त्यो भाङ बनाएर छोडिदिएका छौँ। त्यसपछि रुद्रेश्वर महादेव देख्नु भएको छ, त्यसको यतापट्टिको बिल्डिङ त्यो पनि हामीले चाहिँ भाङ बनाइदिएका छौँ, ड्यामेज गरिदिएका छौँ। र त्यसको सँगसँगै यतापट्टि क्रियापुत्री भवनमा चाहिँ क्रियापुत्री बसेको अवस्था छ। 2 गतेसम्म उहाँको रहेछ। अब थप उहाँले क्रियापुत्री राख्नुहुन्न भन्ने उहाँले कमिटमेन्ट गर्नुभयो। कमिटमेन्ट गरिसकेपछि त्यो क्रियापुत्री चाहिँ 2 गते सरिसकेपछि त्यो भत्काउने कुरो हो। र यो अहिले देख्नुभयो ओम शान्तिको उहाँहरू आफूले पनि सहयोग गर्नुभएको छ। हिजो अस्ति नै हामी कुरा गर्दाखेरि चाहिँ हामी सामान निकाल्छौँ, सामान निकाल्दैछौँ भन्ने हिसाबले उहाँले सामान पनि निकाल्दै गरेको र अहिले हामीले चाहिँ अरू सामान उहाँले निकाल्दै गर्नुहुन्छ र अरू पनि सामानहरू ड्यामेज नहोस् भनेर हामी त्यति भत्काएर छोडिदिएको यति नै हो। राजधानीमा सुकुम्बासीका नाममा नदी किनारका सार्वजनिक जग्गा कब्जा गर्ने सबैभन्दा बढी नदी प्रदूषित बनाउँछन्। सुकुम्बासीलाई च्याङझुङ नारायण आवासीय भवन निर्माण गरेको वर्षौं बिते पनि सार्न मानेका छैन। राजधानीको मुटुमा रहेको नदी किनारमै बस्न पाउनुपर्ने माग सुकुम्बासीको नाममा हुँदै आएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कांग्रेसले अर्थविद डाक्टर स्वर्णिम बागलेलाई टिकट नदिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट क्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा उहाँले नेपाली कांग्रेसले बागलेलाई टिकट नदिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले नेपाली कांग्रेसप्रति कटाक्ष गर्दै देशको ठूलो भन्ने दाबी गर्ने नेपाली कांग्रेसले विद्वान व्यक्तिलाई निर्वाचन लड्नबाट वञ्चित गराएर देश विकास हुन नसक्ने बताउनुभयो। उहाँले विज्ञहरूलाई देशभन्दा बाहिर पठाएर मुलुकभित्र गरिब निमुखा मात्र बस्ने हो भने दिगो आर्थिक विकास गर्न समस्या हुने औल्याउनुभयो। मतले अहिलेसम्म रेकर्ड मतले जितेर म अब निवृत्त भएको छु र मैले कुनै पनि मुलाइजा मैले अब गर्नु पनि छैन। मैले पनि जीवनमा आर्जन गरेको भनेको तपाईहरुको माया मात्रै हो। मैले जति सके गरेँ र म अब जुन बिन्दुमा पुगेको छु यही ढंगले यसरी नै दोहोरो कर्म हामी गर्ने, आफूतिर नहेर्ने, उपदेश दिने, ठुला ठुला कुरा गर्ने अनि अन्त्यमा देश छोडेर अन्त्यकै गएर बस्ने। अनि यो देश भनेका यहाँका गरिब निमुखा कतै केही गर्न नसक्ने मात्रै बस्ने यस्तै हो भने यो देश कहिले पनि बन्दैन। तर मलाई विश्वास छ बन्छ, बनाउनु पर्छ। यो कुरा बुझ्ने मैले एकदम अहिलेसम्म भएका मैले देखेको विद्वानहरूमा 1 नम्बर विद्वान डाक्टर स्वर्णिम बागले हुनुहुन्छ। तर उहाँ जस्तो मान्छेलाई आफूले सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन। अनि देश बन्छ। उहाँको कुरा सुन्नु होला, अर्को सेसन उहाँले कुरा सुन्नुहुन्छ। म के भन्न चाहन्छु नि यो तारले बन्दैन र पहिले तपाईहरु हामी सबैलाई आग्रह छ आत्मनिरीक्षण गरौँ। म पनि गर्दैछु, तपाईहरु सबैले गर्नुहोस् र आयोजक साथीहरुलाई मेरो आग्रह छ समयको व्यवस्थामा ध्यान दिनुहोस्। विकास भनेको समय हो, टाइम हो। त्यसैले त्यसको व्यवस्था नभएसम्म विकास समृद्धि नै हुँदैन। विकास नभएसम्म उत्पादन नबढाएसम्म त्यो सस्टेनेबल पनि हुँदैन। त्यसैले विकास र दिगोपन अन्तर सम्बन्धित छन्। त्यसैले यसको चाहिँ गुदी कुरोमा फेरि पनि तपाईहरु सबैलाई आत्मनिरीक्षण गर्न, हामी सबैले आफूलाई मम भन्न, हामीले जे जति गलत कामहरू गरेका छौं त्यसलाई छिटो परित्याग गर्न र देश र समाज र मानव जातिको हितमा लाग्न अघि बढौं। भट्टराई
ले समयको व्यवस्थापन गर्न नसकेसम्म देशको समृद्धि हुन नहुने भन्दै आर्थिक विकास र मुलुकमा उत्पादन बढाएर दिगो विकास गर्नु आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले रोजगारका लागि विदेशी युवाहरूको जमातलाई स्वदेशमै रोजगारी सृजना गर्न आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले मङ्सिर 4 गते हुने निर्वाचनमा आफूलाई भोट हालेर युवाहरूको समस्या समाधानमा सहयोग गर्न आग्रह गर्नुभएको हो। जीवन बाँकी भएका यो युवा पंक्तिलाई चाहिँ हामीले छेक्न खोज्दाखेरि, सही ठाउँ दिन नखोज्दाखेरि इनफ इफ इनफदेखि लिएर लौरोदेखि लिएर अनेक प्रकारका आन्दोलनहरू चल्छन्। उनीहरूलाई दोष दिने ठाउँ छैन। हामीले आफूलाई आफ्नो आत्माभित्र प्रवेश गरेर हामीले हेर्नु पर्यो कि हामी कहाँ उभिएका छौँ। भगवानको कृपाले, तपाईँहरू सबैको स्नेह र मायाले मैले थुप्रै इष्टमित्रहरू कमाएको छु। विश्वभरि छरिएका ती युवाको जमातले मलाई जहिले पनि टोलाउँछ, उसको आँखाले मलाई एउटा प्रश्न गरिरहेको हुन्छ कि तपाईँ त चाहिँ नि विश्वको एउटा एक्लो चिनिएको एकदम नेपालका झन्डा ठाउँ ठाउँमा वाइवाईदेखि लिएर होटलदेखि लिएर गर्ने र नेपालभित्र पनि तपाईँको चाहिँ नि नेपालभित्रै हेडक्वार्टर रहेको मल्टिनेसनल बनाउनु भयो। तपाईँले त्यति गर्न सक्ने मान्छेले हाम्रो के प्रबन्ध गर्नु? 50,000 हामी जस्ता मान्छेहरू यो देश छोडेर हरेक महिना कि गोरखपुरको बाटोबाट कि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानको बाटोबाट हामी बाहिर गइरहेका छौँ। के गर्नुभयो तपाईँले हाम्रो लागि भन्ने प्रश्न गरिरहेका हुन्छन् नबोलिकन। त्यो प्रश्नले मेरो कन्साइन्सलाई ठोक्छ नराम्रोसँग। त्यसैले म आज राजनीतिमा छु। मेरो यो छैन। मैले डाक्टर साहबलाई सबै कुरा छोडेर उद्योग व्यापार गर्नुहोस्, आउनुहोस् व्यवस्थापन गर्नुहोस् भन्दाखेरि अलिक गाह्रै होला, अन्यथा मलाई क्षमा गर्नु होला डाक्टर साहब, होइन? र डाक्टर साहबले मलाई आएर तपाईँ पोलिटिकल एक्टिभिस्ट बन्नुहोस् भन्दाखेरि त्यो पनि गाह्रो होला। तर हामी दुईटा एक ठाउँमा बस्यौँ भने, मतलब हामी त खैर अहिले त गठबन्धनको कारणले एकै ठाउँमा छौँ, होइन? भनेपछि अदरवाइज वाट दिस कन्ट्री निड्स इज अ रियल पार्टनरसिप। उहाँले अब योजना र भिजन भएका युवाहरू राजनीतिमा आउनुपर्ने बताउनुभयो। चौधरीले मुलुकको दिगो विकास र अगाडि बढाउन लागि पैसा र शक्ति केन्द्र प्रयोग गर्न कमी नहुँदा समेत युवाहरूले समस्या परिपूर्तिका लागि आफू राजनीतिमा लागेको बताउनुभयो। म पनि तपाईँहरूको सद्भावले 3 पटक सरकारले विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले नेपाल सरकारद्वारा गठित वार्ता टोली एवं प्राध्यापक डाक्टर गोविन्द केसी बीच 2079-6-8 गते सम्पन्न सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने फिलिपिन्सको मनिलामा आयोजना हुने लिडरशिप फोरम एन्ड साइनिङ सिरोमनी अफ द कमिटमेन्ट लिडर सेन्थेनिङ फर अडिट क्यापेसिटी इन एसिया एन्ड द पेसिफिक विषय कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्मा डङ्गाललाई 2 दिनलाई 2 जनालाई सहभागी हुन टङ्गाल समेत 2 जनालाई सहभागी हुन स्वीकृति दिने विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने $200 मिलियन ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 मन्सिरसम्ममा निरन्तरता दिने निर्णय भएको बताउनुभयो। Leadership Forum on and signing ceremony of commitment letter strengthening performance audit capacity in Asia and the Pacific विषय कार्यक्रममा माननीय महालेखा परीक्षक टङ्कमणि शर्मा डङ्गाल समेत 2 जनालाई सहभागी हुन स्वीकृति दिने विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने $200 मिलियन ऋण सहायता सम्बन्धी
दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने। 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 साल मङ्सिर मसान्तसम्म निरन्तरता दिने। बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइको कार्य अवधि समाप्त हुने मिति 2079 7/11 देखि लागू हुने गरी 1 वर्ष थप गर्ने। विभिन्न देशका 37 जना विदेशी नागरिकले बुझाउनुपर्ने भिसा वस्तु विलम्ब शुल्क र जरिवाना बापतको रकम बिना गरी 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाई सम्भावित जोखिमबाट हुने क्षति न्यूनीकरण गरी थप जनधनको नोक्सानी हुन नदिनका लागि कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाई सम्भावित जोखिमबाट हुने क्षति न्यूनीकरण गरी थप जनधनको नोक्सानी हुन नदिनका लागि कर्णाली प्रदेशको जुम्ला, हुम्ला, मुगु, कालीकोट जिल्लाको विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने कपिलवस्तु जिल्ला साबिक बकडरिया वार्ड नम्बर 9 क स्थित 1 बिघा जग्गा 15 शय्याको अस्पताल भवन निर्माणार्थ 30 वर्षका लागि बुद्ध भूमि नगरपालिकालाई सशर्त सहयोग गर्न स्वीकृति दिने नेपाली सेनाका विनिमय 1775 सहायक रथी विजय थापाको पदावधि 2080 6/1 गतेसम्म थप गर्ने। नेपाली सेना सैनिक साधारण सेवा विनियम 1825 महासेनानी राजेन्द्र प्रसाद सुनवारलाई अवकाश हुने मितिभन्दा 1 महिना अघिदेखि लागू हुने गरी सोही सेवाको सहायक रथी दर्जामा विशेष बढुवा गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पदभार ग्रहण गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री कार्कीले कानुन मन्त्रालयको समेत जिम्मेवारी लिएपछि पदभार ग्रहण गर्नुभएको हो। सो अवसरमा मन्त्री कार्कीले कानुन शासन र सुशासनलाई व्यावहारिक रूपमै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कानुनको पहुँचमा नभएकाहरूको केन्द्रमा राखेर कानुन निर्माण र सुधार निरन्तर रूपमा चलिरहेको प्रक्रिया हो र संसदमा पेश भएका र पेश हुन नसकेको विधेयकलाई निर्वाचनपछि गठन हुने संसदमा पेश गर्न सहज हुने तरिकाले मैले आवश्यक गृह कार्य गर्ने बताउनुभयो। मन्त्री कार्कीले स्वतन्त्र न्यायपालिका प्रति आफ्नो सदैव सम्मान रहेको बताउँदै वर्तमान सरकार निष्पक्ष, शान्तिपूर्ण र विधि सम्बद्ध रूपमा निर्वाचन सम्पन्न गर्नेतर्फ केन्द्रित रहेको बताउनुभयो। न्याय सम्पादन गर्ने निकायहरूको कार्यमा मेरो सदा सहयोग र सद्भाव रहनेछ। लोकतान्त्रिक सरकारको मन्त्रीको हैसियतले स्वतन्त्र न्यायपालिका प्रति मेरो सदा सम्मान रहन्छ। सरकारको तर्फबाट न्यायपालिकालाई पुर्याउनु पर्ने सहयोग तत्परताका साथ पुर्याउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। स्वतन्त्र न्यायपालिकाको पहरेदार संस्थाको रूपमा मैले नेपाल बारलाई हेरेको छु। उहाँहरूको सहयोग, उहाँहरूसँगको अन्तर्क्रिया र सहकार्यबाट
संविधानवाद, विधिको शासन र मानव अधिकारको संरक्षण र सम्वर्धनप्रति सक्रियतापूर्वक लाग्नेछु। कानुन मन्त्रीको हैसियतले यो निर्वाचनलाई विश्वसनीय बनाउन, निष्पक्षताका साथ सम्पन्न गर्नका निमित्त आगामी मङ्सिर 4 गतेको चुनावपछि गठन हुने सरकारले मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। मन्त्रालयका सचिव उदयराज सापकोटाले मन्त्रालयको गतिविधि र भावी योजनाबारे मन्त्री समक्ष प्रस्तुत गरेका थिए। निर्वाचन आयोगले ऐन कानुन अनुसार नै आचार संहिता अनुगमनका लागि छुट्टै संयन्त्र बनाएको दाबी गरेको छ। शुक्रबार आयोगमा आगामी निर्वाचनलाई लक्षित गर्दै सञ्चालन गरिएको कल सेन्टरको शुभारम्भ गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको बनाएको अनुगमन संयन्त्रमाथि विभिन्न प्रकारका टीका टिप्पणी भइरहेको भन्दै कसैले रोइलोमा आयोग संवैधानिक र कानुनी अधिकार नियन्त्रण गर्ने कुरालाई स्वीकार नगर्ने प्रश्न पार्नुभयो। उहाँले अनुगमनको विषयलाई लिएर सञ्चार माध्यममा मर्म नबुझेको भन्दै आयोगको मर्यादामाथि प्रहार भएको जानकारी प्राप्त भएको बताउनुभयो। आयोगले संविधानमा उल्लेख्य पूर्ण प्रेस स्वतन्त्रता विषयमा राम्ररी पढेको भन्दै आम सञ्चार माध्यमलाई निगरानी गर्ने कुनै उद्देश्य नभएको उहाँले बताउनुभयो। थपलियाले मर्यादित संस्थाहरूबाट नै आयोगलाई लान्छना लगाउने काम हुनु गम्भीर विषय भएको धारणा राख्नुभयो। उहाँले आयोगलाई सानो विषयमा अल्झाएर कतै निर्वाचनको स्वच्छता भङ्ग खोजेको सकिन्छ कि भन्ने दुस्साहस कसैले राखेको छ भने त्यो दिवा स्वप्न मात्र भएको तर्क गर्नुभयो। थपलियाले आम सञ्चार माध्यमको प्रचलित कानुन बमोजिम अनुगमन गर्ने र त्यसको जानकारी गराउने प्रेस काउन्सिललाई सुझाव दिनुभयो। दफा 22 जहाँ हामीले आचार संहिता तर्जुमा गर्दछौँ र त्यो आचार संहितालाई कार्यान्वयन गर्नको निम्ति, परिपालना गराउनको निम्ति, अनुगमन गर्नको निम्ति हामीले छुट्टै संयन्त्र पनि बनाउन सक्छौँ। यो चाहिँ ऐनमै भएको व्यवस्था हो। यसलाई प्रयोग गरेर यो कार्य अगाडि बढाइरहँदा निर्वाचन आयोग चाहिँ आम सञ्चार माध्यमको मर्म नबुझेको संस्था हो भने झैँ गरेर अलिकति आयोगलाई हुच्याउने, आयोगको मर्यादामा पनि आँच पुर्याउन खोज्ने र निर्वाचनको स्वच्छतालाई पनि खलबल्याउने ढङ्गका कहीँ कतै अभिव्यक्ति भइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी कसैले कुनै पनि किसिमको रोइलो हाल्दैमा हाम्रो संवैधानिक र कानुनी अधिकारमा नियन्त्रण गर्ने कुरालाई स्वीकार गर्दैनौँ। साथसाथमा निर्वाचन आयोगले राम्ररी अहिलेको वर्तमान संविधानको प्रस्तावनाको पूर्ण प्रेस स्वतन्त्रता भन्ने विषय राम्ररी पढेको छ र निकै गहन ढङ्गले निर्वाचन आयोगले बुझेको पनि छ। हाम्रो यही टिम हो। निर्वाचन आयोगले सञ्चारको हक पनि पढेको छ, सञ्चार सम्बन्धी कानुन पनि थोर बहुत बुझेको छ, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू पनि हामीले महसुस गरेका छौँ। र साथ भन्ने विषय के हो भने नेपालको त्यो मात्रै संवैधानिक निकाय निर्वाचन आयोग हो। तपाईँले अरूका डकुमेन्ट ल्याइदिनुहोस् जसले यो निर्वाचन गराउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका आम सञ्चार माध्यमले खेलेको छ भनेर आफ्नो डकुमेन्टमा दस्तावेजीकरण गरेको छ। र कतै निर्वाचनको स्वच्छतालाई भङ्ग गर्न सकिन्छ कि भन्ने दुस्साहस यदि कसैले राखेको छ भने मैले यति भनौँ, त्यो दिवा स्वप्न हो, त्यतातिर नलागे हुन्छ। म यो विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्दछु, तपाईँहरू साथीहरू, मैले भनेको छु जहिले सुकै तपाईँहरूसँग हामी चाहिँ एभाइलेबल छौँ। जुनसुकै टिम, यो टिम यत्र कर्मचारी साथीहरू छौँ, हामीलाई त्यो कुनै पनि आएको छैन। र म यहीँबाट हार्दिकतापूर्वक आग्रह गर्दछु, मैले र हाम्रो टिमले प्रेस काउन्सिल ऐन 2048 पनि पढेको छ, कतै गर्न सक्छौँ। हामीले पठाउँदा त्यो बासी नै भइसक्ला, बासी विवरण आयो भन्ने अवस्था पनि होला। जे भए पनि यदि त्यस्तो छ भने तपाईँले त्यसलाई गरिदिए पनि हुन्छ भन्ने हाम्रो आग्रह छ। आयोगले आन्तरिक प्रयोजकको निमित्त गठन गरेको टिमले कुनै सञ्चार माध्यमलाई कारबाही गर्नु परे काउन्सिललाई लेखी पठाउने उहाँले बताउनुभयो। मतदाता शिक्षा तथा निर्वाचनसँग सम्बन्धित सरोकारवालाको प्रश्न तथा जिज्ञासाले सम्बोधन गर्न स्थापित कल सेन्टरको स्थापना गरिएको आयोगले जनाएको छ। कल सेन्टर 24 घण्टा नै सञ्चालनमा रहनेछ। यद्यपि तत्कालका लागि कर्मचारीहरू भने दैनिक बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म रहने आयोगको भनाइ छ। उनीहरू नभएको अवस्थामा सरोकारवालाको प्रश्न स्वतः रेकर्ड हुने व्यवस्था गरिएको
बताउनुभयो। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 2079-80 को भदौमा निर्जीवन बीमा कम्पनीहरूको व्यवसाय 24% घटेको तथ्याङ्क सार्वजनिक भएको छ। विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीका साथै तरलता अभावले बैंकको ऋण लगानी घटेपछि बीमा कम्पनीहरूको व्यवसाय प्रभावित भएको हो। बीमा समितिका अनुसार सञ्चालनमा रहेका 19 निर्जीवन बीमा कम्पनीहरूले चालू आर्थिक वर्षको साउनमा 4 अर्ब 47 करोड 54 लाख बीमा शुल्क सङ्कलन गरेकोमा भदौमा घटेर 3 अर्ब 39 करोड 87 लाख रुपियाँ सम्ममा सङ्कलन भएको छ। बीमा शुल्क सङ्कलन घटे पनि बीमा लेखको सङ्ख्यामा भने सामान्य वृद्धि भएको देखिएको छ। कम्पनीहरूले साउनमा 2,21,642 वटा बीमा लेख जारी गरेकोमा भदौमा 2,23,727 वटा जारी गरेको समितिले जानकारी दिएको छ। नेपालमा बीमा गर्ने प्रचलन अत्यन्त न्यून भएकोले बैंकबाट ऋण लिँदा धितो राख्ने सम्पत्तिको मात्र बीमा हुने गरेको छ। नेपाल राष्ट्र बैंकको व्यवस्था अनुसार बैंकहरूले धितो लिने सम्पत्तिको अनिवार्य बीमा गर्नुपर्छ। तरलता अभावका कारण बैंकहरूको नयाँ ऋण प्रवाह न्यून भएकोले बीमा कम्पनीहरूमा पनि नयाँ व्यवसाय अत्यन्त न्यून रहेको निर्जीवन बीमा कम्पनीका सञ्चालकहरूले को भनाइ छ। समितिका अनुसार भदौसम्ममा कम्पनीहरूले कुल 4,45,669 वटा बीमा लेख जारी गरी 7 अर्ब 87 करोड 42 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। कम्पनीहरूले सबैभन्दा बढी सम्पत्ति बीमा लेख र सबैभन्दा कम लघु बीमा लेख जारी गरेका छन्। उनीहरूले सम्पत्ति बीमा लेख 89,663 र लघु बीमा लेख 6,151 वटा जारी गरेका छन्। जीवन बीमा कम्पनीका व्यवसाय खस्किएको छ। समितिले अघिल्लो दिन जीवन बीमाको कम्पनीहरूको व्यवसाय गत साउनको तुलनामा भदौमा 27.11% घटेको विवरण सार्वजनिक गरेको थियो। अन्तर्राष्ट्रिय समाचार। इराकको राजधानी बगदादमा नयाँ राष्ट्रपति चयनका लागि जारी संसदको बैठक चलिरहेको बेला बिहिबार बगदादको अति सुरक्षित हरित क्षेत्र ग्रीन जोनमा 8 वटा रकेट प्रहार भएका छन्। इराकी राजधानी ग्रीन जोन नजिकको संसद अधिवेशनका लागि भेला भएका बेला आक्रमण भएको अल जजिरा सैन्य वक्तव्यलाई उद्धृत गर्दै जनाएको छ। अल जजिराका अनुसार 329 सदस्य मध्ये कम्तीमा 269 जना उपस्थित भई अधिवेशन स्थगनका लागि गणकपूरक सङ्ख्या पुगेपछि इराकी संसदको बैठक स्थगन गरी दिउँसो पुनः बस्ने गरी सूचना जारी गरिएको थियो। राष्ट्रपतिको मनोनयनमा पहिलो चरणमा मतदानमा आवश्यक 2/3 बहुमत प्राप्त गर्न असफल भएको थियो। समाचार तयार पार्दासम्म दोस्रो चरणको प्रयास जारी रहेको थियो। इरान समर्थित सिया पार्टीहरूको गठबन्धनले मोहम्मद सिया अल सुरानीलाई प्रधानमन्त्री पदका लागि उम्मेदवार बनाएको र संसदमा सबैभन्दा ठूलो समूह भएको दाबी गर्दै औपचारिक पत्र बुझाएपछि रकेट आक्रमण भएको हो। बिहिबारको आक्रमणमा सुरक्षाकर्मी सहित कम्तीमा 5 जना घाइते भएका छन्। इराकी प्रधानमन्त्री मुस्तफा अल कादमीले ट्विटर मार्फत आक्रमणको निन्दा गर्नुभएको छ। अमेरिकामा एक पुलिस अफिसर सहित 5 जनाको गोली हानी हत्या भएको छ। बिहिबार साँझ उत्तरी क्यालिफोर्निया राज्यमा भिडमा एक बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा प्रहरी अधिकारी सहित 5 जनाको ज्यान गएको हो। घटनामा 2 जना घाइते भएको क्यालिफोर्नियन राज्यका मेयर मेरियन वल्डिविन पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। उहाँले गोली प्रहार गर्ने 1 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बताउनुभयो। अमेरिकामा बन्दुकधारीको आक्रमणबाट हरेक वर्ष ठूलो संख्यामा नागरिकको ज्यान जाने गरेको छ। रुसले कब्जा गरेको युक्रेनको खेर्सन क्षेत्रबाट सर्वसाधारणलाई हटाउने भएको छ। युक्रेनी सेनाले दैनिक रकेट हमला गरेको आरोप लगाउँदै दक्षिण खेर्सन क्षेत्रका रुसी नेता व्लादिमिर साल्डोले सो क्षेत्र खाली गर्न नागरिकलाई आह्वान गर्नुभएको हो। साल्डोसँग फोन वार्तापछि रुसी उपप्रधानमन्त्री मारात खोस्तुनीले सरकारी टेलिभिजनमा सन्देश मार्फत समर्थन गरेको बीबीसीले जनाएको छ। रुसी सरकारले खेर्सन क्षेत्रको बासिन्दालाई देशका अन्यत्र जान सहयोग व्यवस्था गर्ने बताउँदै उहाँले स्थानीयलाई विशेष गरी दक्षिण रुस र क्रिमियामा जान आग्रह गर्नुभयो। खेर्सन क्षेत्रबाट गएका सबै नागरिकलाई निःशुल्क आवास र आवश्यक बन्दोबस्त मिलाउन खिस्लुनले बताउनुभयो। खेर्सन क्षेत्रका नागरिकको पहिलो समूह शुक्रबार रुसको रोस्ताभो क्षेत्रमा पुग्ने रुसी राज्यका समाचार एजेन्सी टासले जनाएको छ। युक्रेनी सेनाले हालै उत्तर पश्चिमी खेर्सनको केही क्षेत्र पुनः कब्जामा लिएको छ। अब
खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत शुक्रबार फिनिसिङ पुरुष टिम इपीमा आर्मीले स्वर्ण जितेको छ। एपीएफलाई 45-28 अङ्कले पछि पार्दै आर्मीले स्वर्ण जितेको हो। आर्मीका लागि यो फिनिसिङमा 5औं स्वर्ण पदक हो। पोखरा रङ्गशाला स्थित ब्याडमिन्टन कोर्टमा भएको फाइनलमा एपीएफले रजत पदक जित्दा गण्डकी प्रदेश र बागमती प्रदेशले काँस्य पदकमा चित्त बुझाए। फिनिसिङतर्फ 6 व्यक्तिगत र 6 खेल टिम इभेन्टमा भएका थिए। फिनिसिङको अङ्क तालिका अनुसार आर्मी च्याम्पियन बनेको छ। आर्मीले 5 स्वर्ण 5 रजत 7 काँस्य सहित 17 पदक प्राप्त गरेको छ। बागमतीले 4 स्वर्ण 3 रजत र 1 काँस्य सहित 8 पदक प्राप्त गरेर दोस्रो स्थानमा रहेको छ। त्यस्तै सशस्त्र प्रहरी 2 स्वर्ण 4 रजत 7 काँस्य सहित 13 पदकका साथ तेस्रो स्थानमा छ। सुदूरपश्चिम प्रदेश 1 स्वर्ण 2 काँस्य सहित 3 पदक जितेको छ। गण्डकी प्रदेशले 4 काँस्य पदक सहित 5औं स्थानमा छ भने प्रदेश 1ले 3 काँस्य पदक प्राप्त गरेको छ। पोखरामा आयोजित नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत शुक्रबार भएको महिला T20 क्रिकेट खेलमा नेपाल पुलिस क्लब विजय भएको छ। पुलिस क्लब लगातार तेस्रो खेलमा पनि विजय भएको हो। क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई 97 रनले पराजित गरेको हो। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपाल पुलिस क्लबले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 112 रनको योगफल तयार बनाएको थियो। जवाबी ब्याटिङमा आएको लुम्बिनी प्रदेशले 12.5 ओभरमा 10 विकेटको क्षतिमा 15 रन मात्र बनाएको थियो। खेलमा 48 रन बनाएकी नेपाल पुलिस क्लबकी कविता जोशी प्ले अफ द म्याच घोषित भइन्। जितसँगै नेपाल प्रहरीको महिला क्रिकेट टिम समूह बीमा 6 अङ्कसहित समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। नेपाल प्रहरीको महिला क्रिकेट टिम असोज 31 गते समूह ए को उपविजेतासँग सेमी फाइनल खेल्नेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला भलिबलको दोस्रो दिनको खेलमा विभागीय टिम एपीएफ नेपाल पुलिस र बागमती प्रदेश विजय भएको छ। म्याग्दीको बिहारस्थित खुल्ला मञ्चको मैदानमा भएको पहिलो खेलमा एपीएफ क्लबका कर्णाली प्रदेश बागमती प्रदेशले प्रदेश 1 र नेपाल पुलिस क्लबले लुम्बिनीलाई पराजित गरेका हुन्। तीनवटै खेल लगातार सोझो सेटमा सकिएको थियो। शुक्रबारको खेलमा एपीएफ पवित्रा भट्ट, बागमतीकी सलिना बुराथोकी र पुलिसकी लक्ष्मी चन्द्र ले वुमेन अफ द म्याच उपाधि पाए। बिहिबार भएको उद्घाटन खेलमा गण्डकीले सुदूरपश्चिमलाई सोझो 3 सेटमा पराजित गरेको थियो। समूह विजेता बन्दै गण्डकी र नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। शनिबार कर्णाली प्रदेश र त्रिभुवन आर्मी मध्य प्रदेश र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। कार्तिक 2 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 7 प्रदेश 3 विभागीय टिमको सहभागिता छ। लिग कम नक आउट बेस्ट अफ लाइफ सिस्टममा खेलाइएको खेलका लागि 4 वटा समूह बनाइएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।